रैंडम राइड विथ बाइक मान रियो रयाज जय पशुधन हाम्रो रक्षा गरौ अफ रोडिङको मजा लुट्दै ओ ला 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 टाइम नो आइबिकेम फाइनली ककनीको सै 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 हेलो नमस्ते एंड वेलकम बैक टू माय यूट्यूब चैनल फेरी आज हमी ब्लग एसी हुँदैछ है इटरी बड़ ब्लग एसी आगे हमें जर्सी गिफ्ट ल्याइदिनु भएको छ गरे है एंड एक्साइटेड बाइकर्सहरुको लागि हर एक चीज नया नया आउँदाखेरि एकदम एक्साइटमेंट लेवल हाई हुन्छ क्या यस अहिले चाहिँ राइट हामी भन्नु पर्दा पेप्सी कोला जादै छम है एसी ब्रोले चाहिँ टक्क हामी त्यहाँ मिटअप गर्छम हैन भेट्छम के चाल खबर बाइक पन्डुको अड्डा उठ्यो हो नि त्यही छ सबैजना छन् बाइक सन्चन्च गर्नु अरे यसो सुन न यस्तो हाम्रो उहाँ चाहिँ इटहरीबाट आउनुभएको हो अल द वे फ्रम इटहरी होइन सन्चै हुनुहुन्छ आजको ओभरअल राइडको भन्नुपर्दाखेरि चाहिँ आज सबैजना चाहिँ झोर जाल्ला छ ऱ्यान्डम राइड विथ बाइक मान्ड्यो होइन या घर ब्रो थ्याङ्क यू सो मच है एन्ड यस एसी ब्रो सेकेन्ड वानमा बाइक होइन म चाहिँ एसी ब्रोको बाइक लिएर अब हाम्रो राइड चाहिँ फाइनली ककनी फिक्स भइसकेको छ वी आर गोइङ टु ककनी यो द राइड भनेको ल कस्तो आनन्द यो ब्याच यो यो बाइक पनि दामी छ है बजेटको लागि डट बाइक सर्ट बाइक सबैको लागि ठिक छ एकदमै राजु म्यान डिक म्यान स्टिल अन स्टिकर बाइक रहेछ के छ अर्को सन्चै अगाडि हाम्रो एसी ब्रो छ भने यहाँ हाम्रो छुट्टी ब्रोहरू छ हाम्रो यो इटहरूमा भेटेको बाइक यु क्यान सी इट वेल एस आई टोल्ड यु यहाँनिर मैले स्टिकर टालिदिएको थिएँ एउटा यहाँ स्टिकर अन्त स्टिकर छ टिका लगाएर चट्टो चाहिँ मामा घरबाट मामाहरू आउनु भएको थियो भने माला सारा टक्क दसैँको टिका आज भर्खर लगाएँ मैले हामी यसरी नै आजको राइड चाहिँ हाम्रो ककनी जाने भएको छ भने खासै भन्नुपर्दा बाइक मान्डुसँग जानु लागेको थियो तर बाइक मान्डुसँग नआएको आज हामी छुट्टै हाम्रो छुट्टै राइड छ आइम रियली सरी है सरी है सरी गौरव र आइम सरी नेक्स्ट टाइम अफिसियल राइड जाँदाखेरि चाहिँ म आउँछु त्यही बेला हामी फेरि कभर गर्छौँ भिडियोहरू सकेसम्म खाली ब्लग धेरै पछि निस्केको छ हलचल हलचल मनले पुरा गदगद भइरहेको छ रोयलाज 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 पिच नभएको ठाउँमा चाहिँ पिच गर्दैन यो पिच भएको ठाउँमै चाहिँ डबल पिच थपिरहेको हाम्रो सरकार किन यस्तो वाइ जिन्दगीमा यतिसम्म चाहिँ गर्नुपर्छ कि होइन एटलिस्ट सबैजनाले हाम्रो नाम कण्ठ पारोस् क्या आफन्त बाहेक यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ कि अफ रोड आउन पाएको छैन होइन ट्याप दिइहाल्छ कि ओ आज चाहिँ हामीले गुहेश्वर मन्दिरको पनि दर्शन गर्न पायौँ है त जय पशुपतिनाथ हाम्रो रक्षा गरौँ ओहो लोके दे काली माता काली मातालाई खोलामा फाल्दैछ नि त जस्तो नट फियर है दामी होला केटा दामी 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 फाइनली बालाजु आइसकेको छौँ होइन अब बालाजुबाट चाहिँ चट्ट लगाएर चाहिँ हामी टापु बन हुँदै टापु बन भनेको कतिलाई थाहा छ होला यो एउटा बुद्धिस्टको एउटा छुट्टै इट्स लाइक एउटा ध्यान गर्ने ठाउँ हो टापु बन भनेको चाहिँ त्यो पनि यहीँबाट जान्छ हुन्छ कहिलेकाहीँ त्यस्तो पर्छ हामी चिसो ठाउँमा आइसक्यौँ होइन झन्झन काठमाडौँलाई हामी फेरि अब डिफ्रेन्ट एङ्गलबाट हामी हिँड्नेछौँ यही हो मैले भनेको यहाँ चाहिँ ध्यान गर्नलाई मान्छेहरू आउँछन् होइन इट्स काइन्ड अफ ओसो अफ रोडिङको मजा लुट्दै हामी पनि के काम तारकेश्वर नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद थ्याङ्क यू फर योर भिजिट एच कडा त्यो ककनी भनेको नि एकदमै टाढा लाग्यो मलाई चाहिँ Always do it on my own, so I gotta get through it. And
And the only thing I know is to love what I'm doing. Never give up, never slow till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act. Head up, that's a fact. Never look back. Hey yo, finally we are here in Kakhani, hai na? Kakhani mein kya reason banta hai jee? Sir, lecture dekhi thi jo na? Kakhani ka main spot maza sir rahe ho ni? There's nothing else. तर यहाँ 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 भ्यू टावरहरू छ भन्ने सुने त्यही भएर बियर सर्चिङको त भ्यू टावर यतातिर मेबी अरू उतातिर कडा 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 अब हामी उतै पल्लोतिर जान्छौँ केही छ कि लेट्स एक्सप्लोर समथिङ होइन अब सिन त मेरो हाम्रो नेपालीको स्पेसियल चिजै हो सिनै भएन भने त रमाइलो भएन नि त त्यही भएर वी आर गोइङ टु सर्च फर सम सिन होइन झाड्दै भाइ त्यसले त भर्याङबाट ल ल ल ल ल ल दामी ठाउँ आइपुग्यो हामी फाइनली ककनीको अघिदेखि हामी यताउता घुमेर बसिदियो तर अहिले चाहिँ हामी आइपुग्यो हाम्रो एसी रोडले चाहिँ टक्क बाइक त्यहाँबाट पुरै झार रह्यो यहाँ भने लाने बेला चाहिँ अलिकति टेन्सन भएको छ गुटुङ डुङ झाड्दिने त नि सोध्दै रहेछ त्यही हो अब हामी एकछिन यहाँ बस्छौँ चिल सिल गर्छौँ होइन रमाइलो गर्छौँ थ्याङ्क यू सबैजनालाई जस्ट वा होस् है अब तपाईँलाई यहाँबाट टाइम लाग्छ त्यहाँदेखि चाहिँ सट्ट खेल हेर्नु त अहिले हामी चाहिँ ककनी भन्ने ठाउँमा हो ककनीको चाहिँ यो ठाउँ चाहिँ एकदमै सबैभन्दा रमाइलो ठाउँ भन्ने ककनी के हो एउटा मात्रै हो यदि तपाईँहरूले यो ठाउँ भेटाउन कतै कन्फ्युजन हुनुभयो भने चाहिँ टक्क त्यहाँको पब्लिक जनताहरूले सोध्न सक्नुहुन्छ यो चौर भन्ने कता छ रमाइलो ठाउँ फिल्डहरू कता छ भन्ने एन्ड हामी झन्डै फर्किन लागेको थियो क्या ठाउँ नभेटेर अब चाहिँ रमाइलो भयो जे होस् होइन एन्ड खाली भ्लगलाई जे होस् माया सपोर्ट गरिदिनु होला सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला एन्ड खाली भ्लगले अझै नयाँ नयाँ ठाउँहरू लिएर आउने गर्छ बिस्तारै बिस्तारै होइन ओ माई गॉड वाओ व्हाट अ नाइस जम्पिङ म्यान TikTok time. Woo! Yeah. हाम्रो एसी ब्रोले भन्ने हामी भनिहाल्नु भयो होइन ककनीको वान एन्ड ओन्ली रमाइलो ठाउँ भनेको चाहिँ यही हो यो ठाउँ चाहिँ मिस नगर्नु यदि तपाईँहरू ककनी घुम्न आउँदै हुनुहुन्छ भने उता यो माथितिर चाहिँ खासै भन्नुभयो त्यति केही पनि रहेनछ कि यो प्लेसबाट चाहिँ अलिक रमाइलो आयो धन्न वी इन्जोयड अ लट साथीहरू छन् अनि हाम्रो एसी ब्रोले चाहिँ बाइक लाँदैछ यहाँबाट यो यो गयो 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 सय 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 एकछिन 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 पहिला सिधा हो बास यो नि त तरिका यो नि त तरिका अब कखनीलाई हामी बाई गर्दैछौँ यो भ्यूलाई लास्ट एकचोटि खुसीको दिन ओली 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 ल खै त बाबाई गरी खै त बाबाई सो अब हामी फर्किँदैछौँ यहाँको वेदर चाहिँ एकदमै आनन्दको लाग्यो मलाई शीतल छ चिल छ वेदर इज जस्ट गुड ए फ्यु मोमेन्ट्स लेटर
सो त्यही नै थियो राइड, यस्तो भयो उस्तो भयो, रमाइलो भयो, ठुक्ठुक भयो, सबै गयो, हामी भर्खरै खाल्न थाल्यौँ यता यसरी रुख्दै हुनुहुन्छ भने आजलाई यति नै गरौँ। आजको दिन रमाइलो भयो, आई होप भिडियो राम्रो भएको छ होला। टिल देन किप वाचिङ, किप सपोर्टिङ, बाइ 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 Bye-bye. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving.